पछि बिम देखाउनु परेन, बिमको अफसेट अब यदि क्यान्टिलिभर छ भने यहाँबाट तल 9 इन्च फाल्नुपर्ने हुन्छ। 9 इन्च 12 इन्च कतिको बिम छ त्यो। यो नर्मल 1000 स्क्वायर फिट भन्दा कमको घरमा चाहिँ 9 बाई 9 को बिम राखे पुग्छ है, बढी राख्नु पर्दैन। ए हस्। यति भयो हैन हजुरहरुको? अब यसमा उ बनाम, अब झ्याल बनाम। झ्याल बनाउन रेक्टेंगलमा जानु है। त्यो लाइन माथिबाट कुन लाइन ल्याउनु पर्यो त्यो एकचोटी भन्नु नि सर। ए ल यस्तो यो हेर्दाखेरि हैन, जुन जुनमा कटिङ छ नि, फेरि म काटेर देखाइदिन्छु। जुन जुनमा कटिङ छ नि, यहाँ भन्दा यता छैन, कटिङ छ हैन, यहाँनिर कटिङ भयो, एउटा यसमा आयो लाइन। अनि यसलाई यसपछि यसलाई कपी गरौँ है, कहाँ चाहिन्छ त्यहाँ त्यहाँ। अब पहिला अनि वालको कटिङ हेरौँ है। पहिला अनि यहाँ छ एउटा वालको कटिङ हैन, यता बाहिर। यहाँ त यो पिलर त उसले छेकिहाल्छ प्लास्टरले। यो कटिङ छ हैन, यहाँ आयो। त्यसपछि अर्को कटिङ छ यहाँ वालको, यहाँ आयो हैन। अनि यो तीनटा भयो। त्यसपछि अब यो पिलरको कटिङ यहाँ छ नि त, यसमा आयो एउटा। अब काटेको ठाउँ अर्को फेरि यहाँ झ्यालमा हुन्छ, झ्यालको दुई साइडतिर। अनि अर्को ढोकाको दुई साइडमा हुन्छ, एक साइड यहाँ ढोका भइहाल्यो है। अनि त्यसपछि अर्को यो झ्यालमा हुन्छ, यतिमा। अब यो साइड बनाउँदा त त्यो भयो हैन, यहाँ यो धेरै कटिङ भयो। अर्को साइड बनाउँदा चाहिँ यताको साइड बनाउँदा चाहिँ एउटा यहाँ कटिङ हुन्छ, एउटा यताको इन्डमा कटिङ हुन्छ, बिचमा केही छैन। बिचमा अब यो दुईटा झ्यालको चारवटा हुन्छ, त्यति हो। ल अब झ्याल बनाऊ है। अब रेक्टेंगल ल्याउनु, अनि त्यसपछि रेक्टेंगल ल्याइसकेपछि एउटा पोइन्ट स्पेसिफाई गर्नु। अब पोइन्टमा हामीलाई के चाहिन्छ, हामीले केबाट बनाउने रेक्टेंगल भन्दा एरिया, डाइमेन्सन, रोटेसन भन्छ है। हामी डाइमेन्सनबाट बनाउँछौँ रेक्टेंगल। हामीलाई 5 बाई 4.5 को रेक्टेंगल चाहिएको छ अहिले झ्याल बनाउन। 5 फिट राखौँ है। होइन, पहिला डी इन्टर, डाइमेन्सन चाहिएको छ नि, डी इन्टर। अब हामीलाई स्पेसिफाई लेन्थ फर रेक्टेंगल भनेको छ यहाँ। लेन्थ कति चाहियो? 5 फिट। 5 फिट। अनि फेरि विड्थ अफ रेक्टेंगल भनेको छ यहाँ। विड्थ चाहिँ 4.5 फिट। रेक्टेंगल आफै बन्छ है, कता साइड फर्काउनु त्यो। यो रेक्टेंगल नाप्नु त। यसरी जतिको नि रेक्टेंगल बनाउन सकिन्छ। अनि एकचोटि झ्याल बनाइसक्नु भने त्यसपछि घरिघरि बनाउनु पर्दैन। अब नयाँ डिजाइनको राख्नु मन लाग्यो भने बनाउनु पर्यो, नत्र पुरानै कपी पेस्ट गर्दै हुन्छ। बन्यो सर। बन्यो हैन रेक्टेंगल? बन्यो सर। अब त्यस्तै गरी नाप अनुसार यता बनाए पनि हुन्छ, नत्र अब यो झ्यालको पल्ला हुन्छ नि, यो पहिला 2 इन्चमा अफसेट हान्नु है। 2 फिट भएछ, 2 इन्चमा भयो हैन।
अब 5 फिटको भनेपछि 3 पल्लावाला 3वटा ऊ भएको झ्याल भएकोवाला हुन्छ होइन, यो 3वटा रेक्टेङ्गल बनाउनु पर्यो लगभग बराबर साइजको। नापेर ऊ गरे पनि हुन्छ, आफ्नो हिसाबले। यो झ्याल कसैले लेन्थ र ब्रेथ मिल्यो भने अरू भित्रको कसैले हेर्दैन कि। रेक्टेङ्गल हल्का बढाइदियो हुन्छ, नभए नापेर यो नापेर 3 भागमा बाँडेर गर्दा पनि हुन्छ भने चाहिँ। सर एउटा कमान्डै छ त हैन र, ठ्याक्क 3टा आफैले डिभाइड गरेर लाइन तान्छ त। त्यो डिभाइड गरेर अँ त्यो मैले ऊ गरेको छैन, म हजुरलाई भनिदिन्छु पछि। हस् सर नभए भित्र एउटा फेरि अलिक सानो रेक्टेङ्गल बनाएर अफसेट गरिदिँदै बनाउँदा पनि हुन्छ है? हुन्छ, तर अफसेट गराउँदा त्यसलाई ऊ गर्नुपर्छ है हजुरले। त्यो यो यसमा छ नि, यो पुरै पोली लाइनमा छ नि त यो। हजुर। यो पोली लाइनलाई ब्रेक गर्नुपर्छ एक्सप्लोडले। ए हुन्छ सर। यो भयो। अब यो यसै नि, यसलाई सिलेक्ट गरेर एक्स इन्टर गर्नु नि, पोली लाइनमा ब्रेक भयो कि। enter D enter 1 bit enter 3 3 10 enter। सर हाम्रो चाहिँ बिचको पल्ला कति इन्च जतिको हुन्छ सर? हजुर, बिचको हजुर। बिचको 2 इन्च 3 इन्च हुन्छ, यहाँ चाहिँ 2 इन्च राख्दै हुन्छ। हुन्छ सर। झ्याल खालि सिम्बल मात्रै हो है, ठ्याक्कै स्पेसिफिक ऊ हुनुपर्छ, लेन्थ र ब्रेथ मिल्यो, अरू केही मिल्नुपर्छ भन्ने छैन है। यसलाई नै कपी गरेर अब यहाँ जुन झ्यालको छ नि, यहाँ हो, यहाँ लगाएर पेस्ट गरिदिनु। एउटा झ्याल यहाँ छ, एउटा झ्याल यहाँ त 4 फिटको झ्याल छ।
यस्तै गरी 4 फिटको बनाउनु पर्यो यता। चार फिटको बनाउन सक्नुहुन्छ नि होइन यस्तै गरी। सर 4 फिट 3 फिटको छुट्टै छुट्टै बनाउनु सक्दा त एउटै झ्याललाई अलाइन गरेर गर्न मिल्दैन। एउटै झ्याललाई गरेपछि हाइट घट्छ नि त झ्यालको, नत्र हजुर स्केलबाट त्यो। त्यसमा स्केल फ्याक्टरबाट एकतिरको मात्रै डाइमेन्सन घटाउन चाहिँ मिल्दैन सर, हाइट नघटाउने लेन्थतिरको डाइमेन्सन त्यो मिल्छ। हो, त्यो गर्दा सजिलो हुन्थ्यो होला नि सर। रोक्नु है। यसरी बनाएर त हामी हाल्न सक्छौँ, स्केल फ्याक्टरले घटाउनेवाला भनिदिनु नि। सर ब्लक बनाइसकेपछि चाहिँ ब्लकको स्केल फ्याक्टर एउटा डिरेक्सनमा घटाउन मिल्छ सर, ब्लक इन्सर्ट गर्दाखेरि। ब्लकको पनि सबै नै पर्छ। होइन सर, XYZ डिरेक्सनमा कुनै एउटा डिरेक्सनमा चेन्ज गर्न पनि मिल्छ। रिफरेन्स लिएर गर्नुपर्छ यो। यसलाई स्केल सिलेक्ट गर्ने होइन, एससी इन्टर गर्ने। अनि यो अहिले कुनै पनि भएन नि त, अब आर इन्टर गर्ने के। रिफरेन्स पोइन्ट कुन कुन लिने त? कति भनेपछि हाम्रो 4.4 रिफरेन्स फरक पऱ्यो यसमा। यसलाई स्केल लिएर आर इन्टर गरेर स्केल होइन सिलेक्ट पोइन्ट आर इन्टर गर्ने। स्पेसिफाई रिफरेन्स लेन्थ भनेछ, लेन्थ चाहिँ 4 फिट होइन, इन्टर। पोजिटिभ आयो है।
अब यो रिफरेन्सवाला म हजुरलाई हेरेर भनिदिन्छु। यो चाहिँ अहिले यो प्रोफिटवाला उ गर्नु होइन, यहाँ हाल्नु। यहाँसम्म चाहिँ भयो। सर। अब यो वालामा ऊ वाला सर्टकटबाट गराउने चाहिँ म हजुरलाई हेरेर भनिदिन्छु होइन। अहिले चाहिँ बनाउनु है। हुन्छ सर। डोर पनि यस्तै गरी है। यो 2 पल्ला छ नि, 2तिर भएको बनाउनु पर्छ। यो वाला चाहिँ 1तिर भएको भयो होइन। यस्तो खाले हुन्छ कि 2तिर भएको वाला। हजुरले यस्तै बनाउनु पर्छ भन्ने छैन ढोका। हजुरहरूले सिम्बल देखाउनु पर्छ। अब कसैले त्यो ड्रइङ हेरेर उ हुन्छ कि ड्रइङमा पनि राम्रो देखेन भने यस्तो बनाउन भनिदिने हुन्छ कि क्लाइन्टले। त्यही भएर झ्याल ढोका बनाउँदा चाहिँ पहिला ड्रइङ गर्नुभन्दा पहिला आफूले एकचोटि टाइम दिएर झ्याल ढोका पहिला बनाएपछि त्यो सधैँभरिलाई काम लाग्छ कि एकचोटि बनाइसकेपछि। नभए कहीँबाट उ गरे पनि हुन्छ। त्यो कपी गरेर आफूले राम्रोवाला राखेपछि सधैँभरि बनाइराख्दा टाइम मात्रै लस हुन्छ। अब स्टेयरकेसको कभर बनाऊँ है। यहाँसम्म भएको छ। अनि हाम्रो यहाँ अगाडिसम्म हाम्रो क्यान्टिलिभर छैन। यो सबै काटिन्छ। यो काटिन्छ अनि पछि यता पनि काटियो। अब हजुर यसमा झुक्किनुहुन्छ होला। यहाँ त ढोका छ नि। माथि हामीले यहाँबाट 1 फिट यता आएको थियौँ नि त पहिला होइन। 1 फिट यता आएर यहाँबाट वाल उठाएको थियौँ सिडीको लागि, घरको लागि। पछि यो वाल फुट्ने हो नि त हजुर माथिल्लो तला उठाउँदा। अनि यहाँ ढोका अर्को माथिल्लो तलाको ढोका यहाँ हुन्छ। अनि यो वाल फुटेपछि फेरि यो माथिल्लो तला जान्छ। यहाँ त स्ल्याब आउँछ नि त ढोका हुने ठाउँमा। त्यही भएर यहाँ चाहिँ उ बन्छ कि हजुरको। यसलाई यहाँ राखेर यसलाई 1 फिट उता थियो होइन। हो यहाँ 1 फिट भनेपछि अझ 5 इन्च।
बाहिरको वाल देखिन्छ। यो 7 फिटमा जान्छ। अब यो दुईटा लाइन पनि काम छैन। सर अहिले के गर्नु हो तपाईले? मैले यो रुफ प्लानमा बनाउनु भएको छ नि यो जुन यो वाल। हजुर सर। यो वाल त मैले 1 फिट यहाँबाट 1 फिट जति यता भनेको थिएँ नि। हजुर। यो यहाँदेखि यहाँ 1 फिट छ हैन? हजुर। अनि वाल 5 इन्च भनेपछि 1 फिट 5 इन्च उता अफसेट हान्ने के यो लाइनलाई। यहाँ एउटा लाइन ल्याएर यहाँ राख्नु हैन? वाला लाइन कन्स्ट्रक्सन लाइन। अब यो कन्स्ट्रक्सन लाइनलाई 1 फिट 5 इन्च अफसेट हान्नु। बाहिरको वालको बाहिरको लाइन देखिने हो नि त हाम्रो, भित्रको त देखिदैन प्लान बनाउ माथि एलिभेसनमा। त्यही लाइन यो आएको। अब यो दुईटा इन्क्लाइनलाई जोड दिनु। हल्का लामो तानेर यो लाइनको वाल पनि देखिन्छ। यताको पनि यहाँको ढोका र झ्याल बाँकी छ है, त्यो ढोका बनाएर हाल्नु होला। अब हेर्नु यो लाइन छ नि, यो लाइन यहाँ हुन्छ कि हुन्न भनेर यो बिचमा छ हैन स्टेयरकेस। बिचमा छ भनेपछि यहाँ हाम्रो रेलिङ हुन्छ। रेलिङले आधा भाग त छेक्छ नि त, त्यही भएर यो भित्रको लाइन चाहिँ हुँदैन। यस्तो हुन्छ। अब यो रेलिङमा बुट्टा सुट्टा आफै हाल्ने, बुट्टा कस्तो हाल्ने त्यही अफसेटबाटै यो सबै बुट्टा हाल्ने। यति बन्यो।
यति बन्यो भने अब यसबाट अर्को एलिभेसन डाइरेक्ट बन्छ है। यसको ठ्याक्कै अपोजिट साइडको एलिभेसन चाहिँ सिधै बन्छ। यति बन्यो भने भन्दै म त्यो सिकाइदिन्छु। ल यसलाई सिलेक्ट गर्नु हैन, यो बनिसकेको सबै अब्जेक्टलाई यसलाई मिरर गरिदिनु कि। मिरर गरिदिएपछि यो त बन्यो। यो के अरे इलिभेसनलाई चाहिँ मिरर गर्ने अनि यो प्लानलाई चाहिँ रोटेट गर्ने। यहाँ फेरि एक्सएल गरेर राखिदिने। यसको सिधा यहाँ अर्को झ्याल यसको सिधा यहाँ पेस्ट गरिदिनु। यो ड्रइङ बन्यो, अर्को एलिभेसन सकियो। यसमा यो हुँदैन, यो लाइन हुँदैन किनभने यहाँ बिचको लाइनहरु केही आएको छैन। त्यो दुईटा झ्याल बाहेक अरु केही पनि छैन। हेर्नु झ्याल ढोका नहाली मिरर गर्नु पर्यो हैन सर यताकोमा? झ्याल ढोका हालेर मिरर गरेर चाहिने चाहिँ राख्ने, नचाहिने हटाइदिए पनि हुन्छ। किनभने हजुरको यो अब पर्पज बिल्डिङमा चाहिँ कहिलेकाहीँ धेरै जस्तो सिमेट्रिकलै बनाउनुहुन्छ कि हजुरले। यता जे छ त्यसलाई नै यता बनाउनुहुन्छ, बराबरको मिलाएर नै बनाउनुहुन्छ नि त। हजुर सर। त्यो भएकोले चाहिँ चेन्ज नहुन सक्छ। त्यसले झ्याल ढोकासँगै मिरर गरिदिएपछि नचाहिने झ्याल ढोका हटाइदिन मिल्यो नि त। मेगा अगाडि त्यो माथि प्लानमै हामीले प्लानलाई सुरुमै यो गरिसकेको हुन्छौँ नि, त्यसमा अर्को डिरेक्सनतिरबाट लाइन तानेर एक्स डिरेक्सनमा कन्स्ट्रक्सन लाइन तानेर गर्दा पनि हुन्छ हैन सर? हुन्छ, तर त्यस्तो बेला यो यसलाई चाहिँ रोटेट गरेर उल्टो फर्काएको हुनुपर्छ नि त, नत्र फेरि सेम डिरेक्सनमा पर्छ नि त। यो मिरर भएन भने त मिरर गरेर गरेपछि चाहिँ हुन्छ। यो एकचोटि फेरि गरिदिनु नि सर, अलिकति कन्फ्युजनै भयो। ए ल यसमा यतिसम्म भयो हैन? हजुर यो पनि भयो, अझै बढी भएको छ। यस्तो छ, यो जुन एउटा प्लान हुन्छ के अरे एलिभेसन हुन्छ नि बनाएको, हजुर त्यसलाई चाहिँ मिरर गर्नु हैन। सिलेक्ट गरेर एमआई इन्टर गरेर मिरर गर्नु।
मिरर भयो हजुर सर यो मिरर भयो भनेपछि अब यो प्लानलाई चाहिँ इलिभेसनलाई मिरर गर्ने प्लानलाई चाहिँ रोटेट गर्ने जहिले पनि यो भयो नि रोटेट गर्दा हजुर यता आयो अनि पछि यस्तो हजुरले भने जस्तो यो गरे भए चाहिँ यो झ्याल छ नि यो झ्याल सिधै यतै रहन्छ कि यो त अहिले दुवैतिर सेम छ फरक परेन हैन दुवैतिर सेम साइजको झ्याल छ तर यता सानो यता ठुलो झ्याल भइदियो भए यहाँ अपोजिट साइडमा पर्दिन्थ्यो के कि भने यसलाई चाहिँ रोटेट गरेर माथि यहाँ यसलाई रोटेट गरेर यहाँ माथि लगेर राख्नु पर्यो हजुर त्यही भएर बरु प्लानलाई नै रोटेट गर्न सजिलो हुन्छ अब यहाँ कन्स्ट्रक्सन लाइन ल्याउने एक्सेल यहाँ कहाँ कटिङ छ हेर्नु है यसमा यहाँ कटिङ यसको कटिङ एउटा यहाँ छ एउटा यता इनमा छ एउटा यता इनमा छ नि अरु कहीँ पनि छैन कटिङ सिधा छ अनि एउटा अब यो झ्यालहरुमा छ सर हजुर अनि यो स्ल्याबबाट टप निस्किन्छ नि हैन र हजुर स्ल्याबबाट यता स्ल्याबबाट टपहरु एक्स्ट्रा क्यान्टिलिभर निकाले यो प्लानमा निकाले छैन नि त यहाँ प्लानमा हजुर यहाँ छैन हैन अनि पछि हाम्रो यहाँ उसमा पनि अब एकतिर चेपेर बनाएको छ नि त अनि त्यो चेपेर बनाएकोमा सिधा नै जान्छ के यसमा चाहिँ हजुरले यो केही देखाउनु भएको छैन केही नदेखाएको बेला हजुर 1 फिट 1.5 फिटसम्म चाहिँ एक्स्ट्रा आफै यहाँ तान्न चाहिँ पाउनुहुन्छ है त्यो तानेकोमा यहाँ यसमा चाहिँ 1.5 फिट यसरी तान्न चाहिँ पाउनुहुन्छ तर यहाँ तल बिम चाहिँ राख्नु पर्दैन के 1.5 फिटसम्म त्यही टप चाहिँ निकाल्नु पर्ने त्यसो भएको कति एक्ज्याक्ट कति छ नेपालको त्यो भनेर सोध्न खोजेँ त्यो चाहिँ हजुरको बिना स्ट्रक्चर डिजाइन चाहिँ हजुरले यो पिलरको सेन्टर लाइन हुन्छ नि जुन यो पिलरको सेन्टर लाइन यहाँबाट 1 मिटरसम्म जान पाउनुहुन्छ के त्यो भने 3.3 फिट 3 इन्च हो 3 फिट 3 इन्च हजुर अच्छा यो सेन्टर लाइनबाट फेरि साइडबाट हैन यति मात्रै जान पाइन्छ भन्न चाहिँ त्यो भन्छ तर यहाँ बनाउँदाखेरि हजुरले यो साइडबाट नै कोही क्लाइन्टले ठुलो चाहियो भन्छ नि त्यति बेला चाहिँ हजुरले यो कुनाबाट नै 3 फिट 3 इन्च हाने पनि त्यो त्यस्तो ल्याङ गर्दैन उता नगरपालिकामा त्यही हो सर भन्न चाहिँ सेन्टर लाइनबाट 3 फिट 3 इन्च अब यसलाई लगेर त्यहाँ राखिदिनु हैन त्यो कन्स्ट्रक्सन लाइन बनाएको ठाउँमा यहाँ कतै अब यो लाइनहरु परेन नि त कन्स्ट्रक्सन लाइन भित्र यो लाइन परेन हैन यो नपरेको चाहिँ हटाइदिनु नपरेको चाहिँ यहाँ झ्यालको परेछ सेम साइजको छ अनि भनेपछि हाइट पनि सेम हुन्छ सिधै लरे अर्थो गरेर सिधै लरे पेस्ट गर्दैपछि बन्यो सिडीको त हामीले यो सेम हुन्छ भनेर नतानेको हो नत्र सिडी पनि यहाँ पर्छ ए सर हजुर झ्यालको पनि त्यो प्लिजबाट कति हाइटमा एउटा रुल छ कि क्या र हैन र कति हाइटमा निकाल्न पाउने त्यो झ्यालको कस्तो हाइटमा निकाल्न पाउने भन्नाले प्लिजबाट कति हाइटमा मात्रै गर्न पाइन्छ भन्ने जस्तो लाग्छ सुनेको 2.5 फिट हो 2.5 त्यही बनाएको छ अघिदेखि यस त्यो बनायो भने हजुरलाई यो ब्यान्डहरु राख्न सजिलो पनि हुन्छ त्यही भएर पनि हो सर यो
सर सुन्नुहोस् त अर्को सेसन गर्ने कि आज यति नै गर्ने के गर्ने सर? आज यो गरौँ, उहाँहरूले यता साइडको इलिभेसन ट्राई गर्नुहुन्छ होइन? ए घरमा गर्नुहुन्छ? यता साइडको इलिभेसन चाहिँ यता साइडको इलिभेसनमा केही पनि छैन कि म अब यो सकियो होइन, यसलाई अब यता ल्याएर पेस्ट गरिदिनु। अब यो साइडको इलिभेसन छ नि, यो साइडको इलिभेसन यो दुईवटा कुना अनि यो झ्यालहरू मात्रै देखिने हो कि, अनि यो साइडमा त झन् केही पनि देखिन्न, यो कटिङ मात्रै देखिन्छ। यो ट्राई गर्नु होइन, के बुझ्नुहुन्न, अनि त्यो नबुझेको चाहिँ म भनिदिन्छु। त्यो भएपछि हजुरले कहाँ अड्किनुहुन्छ थाहा हुन्छ नि त। ए हुन्छ सर, हुन्छ है। यो दुई साइडको चाहिँ ट्राई गर्नु है, यो एक साइडको बनाएर अर्को साइड, पहिला यता साइडको बनाएर यता ट्राई गर्नु भने चाहिँ सजिलो हुन्छ, यो हटाउन सजिलो हुन्छ नयाँ हाल्नुभन्दा। यसमा अरू केही छ यो दुईटा इलिभेसनमा? सब अब्जेक्ट सिलेक्ट गरेर मुभ गरिदिने। इलिभेसनको लेभलहरू चाहिँ यति है, छैन। हुन्छ सर। अझ राम्रो देखाउनलाई चाहिँ यो पिलर गोलो हाल्न सकिन्थ्यो होइन? हजुर। अनि पछि यो पिलर गोलो हाले पनि तर हजुरको इलिभेसनमा चाहिँ देखिने यस्तै नै थियो कि, यस्तै नै देखिन्थ्यो, तर यहाँ तलमाथि बुट्टा हुन्थ्यो, त्यति फरक हो। यहाँ पनि बुट्टा हालिदिए चाहिँ हुन्छ। सबैले सेभ गर्नु है।